टा डोरीमा तुनरुङ्गा झुन्डिएर पानीको छाँगामा रुज्दै ढुङ्गामा चिप्लिँदै तल दहमा झर्ने साहसिक खेल हो क्यानोइन विश्वभर फैलदा गएको साहसिक क्यानोइङका सम्बन्धमा नेपालमा भने खासै चासो र चर्चा छैन नेपाल आफैमा छाँगा नै छाँगाले भरिपूर्ण देश हो त्यसैले यहाँका छाँगामा क्यानोइङको प्रशस्त सम्भावनाहरू छन् तर पर्याप्त पूर्वाधार विकास नहुँदा झरना बस छाया छाँगामै सीमित भएका छन् एक रिपोर्ट बागलुङको गलकोट नगरपालिका वडा नम्बर तिन स्थित सहस्र धारा झरना जल जलसाहसिक खेल क्यानोइङका लागि ठुलो सम्भावना रहेको झरना हो तर त्यसको प्रचार प्रसार र त्यस क्षेत्रको पूर्वाधार विकास नहुँदा ओझेलमा परेको छ अरू समयमा घुमघाम गरेर मनोरञ्जन लिन आउनेहरूको भिड नै लाग्ने गरे पनि पछिल्लो समय कोरोना महामारीका कारण सुनसान जस्तै बनेको छ

बाहिर जिल्लाभन्दा अथवा पालिकाभन्दा बाहिरको पर्यटक आउने क्रम अलिकति केही रोकिएको हो यद्यपि स्थानीय अथवा चाहिँ लोकल लेभलको पर्यटकहरू त्यहाँ आउने जाने क्रम रहेको छ र हामीले अब त्यसको पूर् पूर्वधार निर्माण गरिरहेका छौँ र यस वर्ष पनि हामी त्यसको पूर्वाधार निर्माण गर्ने काम अगाडि बढाउनेछौँ र त्यहाँ जलसाहसी खेल क्यान्युनका लागि हामीले त्यहाँ पूर्वाधार निर्माण गरेर तालिमको लागि चाहिँ सामग्री खरिद पनि गरिसकेका छौँ र हामीले अब केही समय पछाडि तालिम त्यो खोलाको बाह अलि ठुलो भएको कारणले झर्नाको बाह ठुलो भएको कारणले तालिम गराउन सकिरहेका छैनौँ र अब केही समयपछि गर्ने भनेर आँटिरहेका छौँ फेरि यो जाडो पनि फेरि लगत्तै आइरहेको अवस्थामा हामीले यसलाई चाहिँ देन एउटा चाहिँ प्लानिङ गर्दैछौँ र त्यो काम पनि छिटै सुरु गर्छौँ तिरासी मिटर अग्लो सहस्र धाराको झरनामा डोरीको सहायताले छमा माथिबाट तल झर्ने जल साहसिक खेल क्यानोइङका लागि उत्तम स्थान मानिन्छ त्यसमाथि प्रकृति साहस र सृजनशीलताको अपूर्व सङ्गम क्यानोइङ खेल बिस्तारै नेपालीमाझ लोकप्रिय बन्दै गएको छ त्यसैले व्यावसायिक फाइदा लिन सकिने धेरै सम्भावनाहरू रहेका छन् त्यसकारण यहाँको झरना परिसरमा भौतिक पूर्वाधार निर्माण कार्य भइरहेको र त्यसलाई व्यवस्थित गर्ने प्रयास भइरहेको नगरपालिकाले जनाएको छ वार्ड नम्बर तिन जुन सास्र धारामाझ खेलको लागि अत्यन्त प्रोत्साहित गर्ने किसिमले पूर्वाधार तयार गर्ने कुरामा गलकोट नगरपालिका पनि लागेको अवस्था हो र हामीले केही पूर्वाधार गरे गरिरहेकी अवस्थामा यो कोभिड नाइन्टिनको प्रभावले जुन आन्तरिक पर्यटकहरूलाई जुन एउटा उत्साह थियो त्यसलाई अलिकति निरुत्साहित बनाएर यहाँ आउने क्रम घटेको छ तापनि हामीले यसलाई यो कोभिड त सधैँ रहिरहँदैन यो रहँदा रहँदै पनि यसलाई आन्तरिक पर्यटकको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्य राखेर अझै यसलाई हामीले अझ पूर्वाधार निर्माण गर्न धेरै बाँकी छ त्यहाँ आएका पर्यटकहरूलाई बस्ने व्यवस्थापन गर्न पनि अगाडि क्यानोइङको प्रचुर सम्भावना बोकेको गर्नको झरनामा व्यवसायिक नियमित रूपमा जलसाहसी खेल क्यानोइङ गराएर पर्यटकलाई आकर्षण गर्ने गरिन्छ नेपालमा रहेका अधिकांश छागा झरना राष्ट्रिय निकुञ्ज रहेकाले निकुञ्जले बहँगको शुल्क लिने गरेका छन् क्यानोइङ विदेशीलाई आकर्षित गर्ने मुख्य साहसिक खेल भए पनि यो राज्यको प्राथमिकतामा पर्न सकेको छैन नाइस टेलिभिजनका लागि बागलुङबाट कौरव खत्रीको रिपोर्ट